पहिचानवादीको संरक्षक पुष्पकमलवादीहरू हो। अब जवाब दिनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली मुकुन्द न्यौपाने सहित एमालेका मनोनीत 13 केन्द्रीय सदस्यले लिए शपथ। राष्ट्रिय सभा बैठक सम्भावित विपद जोखिम व्यवस्थापनको तयारी थाल्न माग। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसदबाटै कुर्लिए। रागो र भैँसीको कुरा गरेर पाउने भनेको गोबर मात्रै हो, अनावश्यक कुरा गर्नु छैन। हर्क साम्पाङले आफ्नो नगरपालिकाको लेटर प्याडबाट कोशी प्रदेश हटाए। कम्युनिस्ट पार्टीबीच ध्रुवीकरण नभई लामो समय चल्न नसक्ने बाबुराम भट्टराईको निष्कर्ष। हिन्दू राष्ट्रको माग गर्दै राप्रपा नेपालले बानेश्वरमा प्रदर्शन गर्दै पार्टी एकता र चुनावी तालमेललाई लिएर पछुताउँदैछु, बाबुराम भट्टराईको भनाई। चर्चामा ग्रेटर नेपालको नक्सा बालेन्द्र शाहले कार्यकक्षमै राखे। गगन थापा भन्छन् नेपालले पनि निकाल्न सक्छ। सांसदको प्रश्न, गणतन्त्रमा शाही नेपाली राजदूतावास किन? अर्थमन्त्रीज्यू, चुरे नबेच्नुहोस्, गाह्रो आगो बल्छ फेरि रघुजी पन्त। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा राख्न लगाए ग्रेटर नेपालको नक्सा। भारतमा हङ्गामा, बालेन्द्र शाहले राखे नेपालको नक्सा। गगन थापा भन्छन् नेपाल राष्ट्रले कहिले राख्ने, भारतसँग डराइराखेको छ। विरोधको स्वर चर्किएपछि रवि लामिछानेको स्पष्टीकरण, म नागरिकता विधेयकको विपक्षमा छैन, गलत बाटो गयो भन्नु मात्रै हाम्रो विरोध हो। झापामा घुम्न निस्किएकी युवती बलात्कृत। भोजपुरबाट एक युवक प्रहरीको नियन्त्रणमा। विद्युतीय सवारी साधनको कर हटाउनु पर्ने राजेन्द्र प्रसाद लिङदेनको माग। नक्कली भुटानी शरणार्थी प्रकरणमा रमण श्रेष्ठको जिकिर, ठगीको जाहेरी नै दर्ता हुन सक्दैन, परिस्थिति बन्यो भने सरकारमा जान सक्छौँ, सिकी राउतको भनाई। बिहे गरेको तेस्रो दिनमै पेर्बीसँग मिलेर श्रीमानको गराइन् हत्या। कालीकोटमा जीव दुर्घटना हुँदा एक दम्पतिको मृत्यु, एकजना गम्भीर घाइते। विदेशमा रहेका नेपालीप्रति सरकार गैर जिम्मेवार बनेको सांसद कठायतको आरोप। नेपालले पनि ग्रेटर नेपालको नक्सा कहिले निकाल्छ भन्दै गगनकुमार थापा भई आक्रोशित। खरिद बिक्री पाइने किता काठ नखुल्ने। प्रचण्डवादीले एमालेमाथि आक्रमण गरिरहेका छन्, अब दमक दिनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सुकुम्बासीलाई विवरण बिनाको निस्सा, विद्युतीय गाडीमा भन्सार निःशुल्क गर्नुपर्ने राजेन्द्र निगदेलको भनाई। संसदमा भैँसी राखेको अनावश्यक गफ गरेर बिताउने हो भने हामीले गोबर बाहेक केही पाउँदैनौँ। प्रविधिको सही प्रयोग गर्न नसक्दा साइबर अपराध बढेको मन्त्री रेखा शर्माको भनाई। बजेटले राष्ट्रको अठोट पुरा गर्ने लक्ष्य बोकेको छ। सांसद घरती। प्रधानमन्त्री दाहालद्वारा लुम्बिनी केबल कार उद्घाटन। र उदयपुरको गोलभेडाले पाएन भाउ, लगानी नै नउठ्ने चिन्ता किसानलाई। असार 1 गतेदेखि 3 महिना बनेका सडक खन्न नपाइने। 13 जोडीलाई विवाहको अनुमति रोकियो, छोजडीको बिहे। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकले सदा झै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमलाइका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिर, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई जे जस्तो लागिरहेका छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। कटारे नगरपालिका 11 का कृषक पुष्पराज खड्काले 20 क्विन्टल भन्दा बढी गोलभेडा उत्पादन गरेका छन्। उनले मात्र होइन, यो ओडाका 150 परिवारले सोही हाराहारीमा गोलभेडा उत्पादन गरेका छन्। तर गोलभेडा बिक्री गर्न भने कृषकलाई हम्मे परेको छ। बिक्री भए पनि उनीहरूले उचित मूल्य पाउन सकेका छैनन्। ओडा अध्यक्ष अनन्त हायुका अनुसार ओडामा 400 रोपनी भन्दा बढी जग्गामा खुला रूपमा र 400 रोपनी जतिमा टनेलमा गोलभेडा उत्पादन गरिएको छ। उक्त ओडामा मात्रै यस वर्ष 50 टन भन्दा बढी गोलभेडा उत्पादन भएको गोलभेडा सङ्कलन केन्द्रका नुजराज कार्कीले जानकारी दिएका छन्। उत्पादन पर्याप्त मात्रामा भएको छ, तर कृषकले चाहेको जस्तो मूल्य पाएका छैनन्। उनले भने हामीसँग चिस्यान केन्द्र पनि छैन, भण्डारण गरेर राख्न सक्ने अवस्था पनि छैन। कार्कीका अनुसार केन्द्रले जस्ताको
छानो भएको भवनमा गोलबेडा सङ्कलन गर्ने गरेको छ। चिस्यान केन्द्र नहुँदा गोलबेडा भण्डारण गरेर राख्ने र पछि उचित मूल्य पाएपछि बिक्री गर्ने अवस्था छैन। तर भारतबाट आएका गोलबेडाहरू भने कुन्टलका कुन्टल नेपाल सरकारले खरिद गरेको भन्दै आपत्ति जनाएका छन्। स्वदेशी सामानको उपभोग नगर्दा कृषकहरू घाटामा परेका छन् भने विदेशी सामानहरू नेपालमा भित्रिनाले नेपालका कृषकहरू थप मारमा परेको बताइएको छ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा सरकार संरक्षित गुण्डाहरूबाट एमाले नेताहरूमाथि आक्रमण भइरहेको आरोप लगाएका छन्। पार्टी कार्यालय च्यासरमा बिहिबार आयोजित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा बोल्दै ओलीले यसमा प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता रहेको गम्भीर आरोप लगाए। बिहिबार मात्रै एमाले केन्द्रीय सदस्य तथा प्रदेशसभा सदस्य राम राणामाथि मोबिल छर्किएर आगो लगाउने प्रयास गरिएको भन्दै ओलीले आक्रोश पोखेका छन्। पहिचानका नाममा हत्यासम्मको प्रयास भइरहेको छ। यस कुरामा हाम्रो पार्टी कुनै हालतमा डराउँदैन झुक्दैन। ओलीले भने नेपाललाई जातिका नाममा दङ्गा फसाद गराउने किराँत प्रदेश राख्न खोजिएको किन रहेछ भन्ने बुझिएन र नराख्दा यस्तो छ, राख्ने हो भने के हुन्छ? गैर किराँत बस्न पनि नपाउने अवस्था बन्ने रहेछ नि। यसमा सरकारको प्रत्यक्ष संलग्नता रहेको आरोप लगाउँदै ओलीले नाम राखिसकेपछि माओवादी केन्द्रले गल्ती भयो भनेर पुनर्विचारको कुरा उठाउँदै मान्छे उचाल्ने काम गरेको आरोप लगाएका छन्। अब नेकपा एमाले तयारीका साथ दनक दिनुपर्ने अवस्था भयो। सरकारले ज्यानै लिने हरकत गरिरहेको छ भने एमाले चुप लागेर बस्दैन। हाम्रो कार्यकर्ताको रक्षा हामी आफैले गर्नुपर्छ भने किन चुप बस्ने? सरकारले न गुण्डा नियन्त्रण गर्छ न त गिरफ्तार। ओलीले थपे उल्टो गुण्डाहरूलाई प्रोत्साहित गरेको छ, संरक्षण गरेको छ। पहिचानवादको संरक्षक प्रधानमन्त्री प्रचण्ड रहेको भन्दै ओलीले प्रचण्ड पदवादीले हिंसा मचाइरहेको बताएका छन्। प्रचण्ड पद अझै गएको छैन। प्रचण्ड पद भनेको देशद्रोही पद हो, यो आपराधिक पद हो। ओलीले आक्रोश पोखे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठकमा आफ्नो पार्टीका सांसदहरूको केही दिन यताको बहस अमर्यादित भएको भन्दै माफी मागेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले विगत केही दिन यता प्रतिनिधि सभामा भएको छलफलबाट आफू लज्जित भएको बताएका हुन्। उनले प्रतिनिधि सभा बैठकमा राँगा र भैँसीको विषयमा गफ गरेर 5 वर्ष बिताएमा गोबर बाहेक केही पनि नपाउने उनको भनाइ छ। उनले सो विषयमा गरेको गफप्रति आफू आत्मा आलोचित भएको स्पष्ट पारे। सभापति लामिछानेले बजेटको विषयमा कुराकानी गरिरहँदा यस्तो विषय बैठकमा उठ्नुले सर्वसाधारणमा राम्रो सन्देश नगएको भन्दै आफ्नो भागमा पर्ने दोषप्रति आफू जिम्मेवार भएको र क्षमा याचना गर्ने बताएका छन्। सभापति लामिछानेले हचुवाको भरमा बजेट निर्माण भएको टिप्पणी गरे। उनले बजेट राजस्वमा आधारित भएको भन्दै कार्यान्वयनमा आशंका गरे। उनले गोर्खा नुवाकोट र डडेलधुरामा मात्रै विकास बजेट गएको समाचारहरू बाहिरिएको भन्दै यस सम्बन्धमा अर्थमन्त्रीको जवाबको माग गरे। उनले बजेटमा विदेशमा भएका नेपालीलाई मताधिकार दिने विषय नपरेकोमा असन्तुष्ट व्यक्त गरेका छन्। सभापति रवि लामिछानेले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सच्याउन माग गरेका छन्। त्यसैगरी उनले आगामी दिनमा बजेट बन्नुभन्दा 5 महिना अगाडि नै शिक्षा र स्वास्थ्य नीति कस्तो बनाउने भन्ने सम्बन्धमा बृहत छलफल गरेर साझा अवधारणा बनाउनु पर्नेमा जोड दिए। त्यस्तै आफूहरू जन्मसिद्ध नागरिकहरूले नागरिकता पाउनुपर्छ भन्ने पक्षमा रहेको उल्लेख गर्दै नागरिकता विधेयक संसदमा छलफल हुनुपर्ने र आफूहरू छलफलमा भाग लिन पाउनुपर्ने पक्षमा रहेको रविको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले विद्युतीय सवारी साधनहरूको भन्सार पूर्ण रूपमा निःशुल्क गर्नुपर्ने बताएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले विद्युतीय सवारी साधनको भन्सार पूर्ण रूपमा निःशुल्क गर्नुपर्ने बताएका हुन्। उनले आर्थिक वर्ष 2080-81 को बजेटमा राजस्व असुलीको लक्ष्य प्राप्ति हुन नसक्ने देखिएको बताए। उनले बजेट अनुमान अनुदान र ऋणमा आधारित भएको टिप्पणी गरेका छन्। उनले करको दर र दायरा जथाभावी रूपमा बढाउने काम गरिएको आरोप लगाए। उनले मल कारखाना खोल्ने र हाइड्रोजन उत्पादन गर्ने कुरालाई प्राथमिकता नदिए विगतदेखिका प्रधानमन्त्रीहरूले खाली भारतलाई नदी नाला बेच्ने मात्रमा ध्यान दिएको आरोप लगाएका छन्। मल कारखानाको कुरा पनि हरायो, हाइड्रोजन उत्पादनको कुरा पनि हरायो। हामी खाली बिजुली कसरी भारतलाई जिम्मा लगाउने, त्यो पनि उत्पादन गरेको बिजुली जिम्मा लगाउने होइन, खोला नालाले लगाउने। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको बेला पश्चिम सेती के बुझाउनु भयो। अहिले फुकोट कडाली अरुण तल्लो हामीले भारतलाई विद्युत उत्पादन गर्न यी खोलाहरू जिम्मा दियौँ, यो सम्झौता गर्यौँ भन्नेमा जहिले पनि हामी गौरव गर्छौँ, लिङ्गदेनले भनेका छन्।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि आफ्नो कार्यकक्षमा भारतलाई काउन्टर स्वरूप ग्रेटर नेपालको नक्सा राख्ने भएका छन्। बिहिबार सामाजिक सञ्जाल ट्विटरमा लेख्दै साम्पाङले नक्सा राख्ने बताएका हुन्। साथै उनले अरूलाई पनि नक्सा राख्न आग्रह गरेका छन्। उनले लेखेका छन्, धरान उपमहानगरपालिकाको कार्यकक्षमा पनि ग्रेटर नेपालको नक्सा छिट्टी राखिनेछ। तपाईहरू पनि आफ्नो घर कार्यालय सामाजिक सञ्जालतिर यो नक्सा राख्नुहोस्। आजै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भारतले नेपाली भूमि समेटेर हालै जारी गरेको अखण्ड भारत नामक नक्साको विरोध स्वरूप आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए। ग्रेटर नेपाल नक्सामा पूर्वमा टिस्टादेखि पश्चिममा सतलसम्मको भूमि समावेश गरिएको छ। भारतको हालै नवउद्घाटित संसद भवनमा नेपालको भूभाग लुम्बिनी र कपिलवस्तु समावेश गरेर नयाँ नक्सा राखिएको छ। भारतको यस कदमको अहिले नेपालमा व्यापक विरोध भइरहेको छ, तर शीर्ष नेताहरू चुप छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालले पनि आफ्नो सांस्कृतिक नक्सा जारी गरी हक खोज्नुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्दै उनले भारतले सांस्कृतिक नक्सा जारी गर्न सक्छ भने नेपालले पनि सांस्कृतिक र भौगोलिक नक्सा जारी गर्नुपर्ने उनको भनाइ छ। अब यो अवसरमा उनले लिम्पियाधुरा, कालापानी र लिपुलेखमाथि नेपालको अधिकार भएको र कसैले खोसेर लैजान नसक्ने स्पष्ट पारे। उनले काङ्ग्रेस पार्टीभित्र परिवर्तनको चाहना अभिव्यक्त गर्ने मुख्य थलो आगामी भदौमा हुन लागेको नीति अधिवेशन हुने बताएका छन्। उनले नीति महाधिवेशनले पार्टीका केही निर्णयबारेमा पुनर्विचार गर्न र पार्टीलाई ठिक ठाउँमा उभ्याउने दूरगामी निर्णय लिनेमा विश्वास व्यक्त गरे। उनले वर्तमान सरकारलाई जनतामा अनुभूति हुने गरी काम गर्न सुझाव दिए। महामन्त्री थापाले काङ्ग्रेसले वर्तमान गठबन्धन सरकार बदल्ने कुनै विकल्प नसोचेको प्रश्न पारेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 12 मा 14 दिन पुगेको छोराको हत्या गरी फरार अभियुक्त बिहिबार काठमाडौँको चन्द्रगिरीबाट पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार 12 को देउताल गाउँपालिका 4 टिप्राडी टोल बस्ने नूर आलम अन्सारी जेठ 14 गते बेलुकी नवजात शिशुको हत्या गरी फरार रहेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खोज तलासमा खटिएको प्रहरी टोलीले उनलाई मंगलबार राति चन्द्रगिरी नगरपालिका 15 ढुङ्गे अड्डा पिपल बोर्डबाट पक्राउ गरेको हो। अन्सारलाई अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय 12 मा पठाइएको रेग्मीले जानकारी दिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजा आउनु अघि विद्यार्थी भर्ना नगर्न परिपत्र जारी गरेको छ। महानगरका शिक्षा विभागका प्रमुख सीताराम कोइरालाले बुधबार विज्ञप्ति निकालेर परिपत्र जारी गरेका हुन्। 2080 शैक्षिक सत्रका लागि केही विद्यालयले कक्षा 11 को भर्ना खुलाएको भन्ने उजुरी प्राप्त भएको भन्दै त्यसो नगर्न भनिएको छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित केही विद्यालयले शैक्षिक सत्र 2080 का लागि कक्षा 11 मा भर्ना गर्न सूचना प्रकाशन गरेको भन्ने उजुरीका सम्बन्धमा यस विभागको ध्यान आकर्षण भएको छ। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजा प्रकाशन नभएसम्म विद्यार्थी भर्ना सम्बन्धी कुनै पनि प्रक्रिया नगर्नु हुन सूचित गरिन्छ, उक्त कुरा भनिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले आफूले काठमाडौँको सरकारी स्कुलमा समेत छोराको फी तिर्न नसकेको बताएका छन्। नवलपरासी जिल्ला समितिद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू जेलमा रहेको अवस्थामा सरकारी स्कुलमा समेत छोराको फी तिर्न नसक्दा धरधरी रोएको बताए। काठमाडौँको सरकारी स्कुलमा शुल्क तिर्न नसकेर म धरधरी रोएको थिएँ। मेरो छोराले झन्डै स्कुल छोड्नु परेको, तर कसैसँग भिख मागिन सङ्घर्ष गरेँ। टिकापुर घटनामा तिनै तहको अदालतले दोषी करार गरेका चौधरीले गत जेठ 15 गते गणतन्त्र दिवसका दिन माफी पाएका हुन्। उनको आम माफी विरुद्ध टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी श्रीमती शारदा कडायतले सर्वोच्च अदालतमा रिट दायर गरेकी छिन्। उनको रिटमा सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरिसकेको छ। साथै आउनुहोस् अब अचम्मको खबरतर्फ लागौँ। उडिरहेको जहाजभित्र चुरोट सेवन गर्ने एकजना पक्राउ परेका छन्। दक्षिण कोरियाको सियोलबाट काठमाडौँका लागि उडेको कोरियन एयरको 695 नम्बरको उडानबाट आएका झापाका सुभाष पुरी पक्राउ परेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिने बित्तिकै पुरीलाई विमानस्थल प्रहरीले नियन्त्रणमा लिएको थियो। पुरीले उडिरहेको जहाजको टोयलेटमा चुरोट सेवन गरेका थिए। चुरोट सेवन गरेको पाइएपछि पाइलटले काठमाडौँमा रहेको एयर ट्राफिक कन्ट्रोल एटीसीलाई खबर गरेका थिए। एटीसीले लगत्तै विमानस्थल प्रहरीलाई खबर गरेको थियो। प्रहरीले विमान अवतरण नहुँदै नियन्त्रणका लागि तयारी अवस्थामा रहेको स्रोतले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विभाग
विभाग मौसम पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यकासहित देशका अधिकांश भूभागमा अझै केही दिन गर्मी बढ्ने बताएको छ। पश्चिमी न्यून चापिए प्रणाली सक्रिय नभएकाले तत्काल पानी पर्ने सम्भावना नरहेकाले अझै केही दिन गर्मी बढ्ने भएको हो। मौसमविद बिनु महर्जनका अनुसार यसपालि मनसुन केही ढुला हुने देखिएको छ। सामान्यतया जुन 13 देखि नेपालमा मनसुन भित्रन्छ, तर यसपालि केही ढिला हुने सम्भावना छ। मनसुन सक्रिय नभएकाले पनि गर्मी बढेको हो। महाशाखाले विशेष बुलेटिन जारी गर्दै आगामी केही दिनसम्मको तराईका धेरैजसो भूभागहरूमा अधिकतम र न्यूनतमका तापक्रम क्रमिक रूपमा बढ्ने बताएको छ। तराई भूभागहरूमा आगामी 5 दिनसम्म तातो हावा तथा लूको सम्भावना यथावत रहने देखिएकाले सोबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत सामेल गरिएको नक्साबारे आफूले कुरा नउठाएको भन्ने कुरा साँचो नभएको बताएका छन्। बुधबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले सो विषयमा आफूले भारतीय पक्षसँग गम्भीरतापूर्वक कुरा उठाएको स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री दाहालले मिडियामा सो बारे आएको विषयमा आफूले भारतीय पक्षसँग कुरा राखेको र भारतीय पक्षबाट यो कुनै राजनीतिक नक्सा नभएकाले त्यसलाई राजनीतिक रूपमा नहेर्न भनेको जवाब आएको बताएका छन्। उनले सो विषयमा भारतसँग अझै बढी अध्ययन र छलफल गर्ने आश्वासन समेत दिएका छन्। प्रधानमन्त्री दाहालले भने, पहिलो कुरा संसदको नक्साबारे कुरा भयो। मैले गम्भीर रूपमा नै उठाएँ किनकि त्यो विषय अध्ययन भइसकेको त थिएन, तर पनि जसरी मिडियामा आएको थियो त्यो विषयमा त्यसरी नै प्रश्न गरेँ। यो के होस्, नयाँ संसद भवनमा भारतले राखेको नक्साबारे विभिन्न कोणबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाब मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ। यो कुनै राजनीतिक नक्सा होइन, यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो। यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाब आएको हो। अब यो बारे अझ बढी अध्ययन गर्ने छलफल गर्ने कुरा बाँकी छ, त्यसकारण कुरा उठाएन, केही पनि भएन भन्ने कुरा यो साँचो होइन। प्रधानमन्त्री दाहालले भारतको नयाँ संसदमा राखिएको नक्सा सांस्कृतिक नक्सा भएको कुरा पनि भारतीय पक्षले राखेको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। कैलालीमा एक महिलालाई हत्या गरेको आरोपमा उनकी सासूलाई पक्राउ गरिएको छ भने ससुरा फरार रहेका छन्। जिल्लाको गौरीगङ्गा नगरपालिका 1 स्थित केदारेश्वर सामुदायिक वनमा 28 वर्षीय कविता बुढा मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरीका अनुसार उनको शव हिजो वनमा खाल्डोभित्र गाडिएको अवस्थामा फेला परेको थियो। बुढाका परिवारले उनी हराएको भन्दै सोमबार मात्र खोजीका लागि प्रहरीमा निवेदन दिएका थिए। उनको हत्या गरेर शव गाडिएको प्रहरीको भनाइ छ। मृतक बुढाका श्रीमान रोजगारीको सिलसिलामा भारत छन् भने उनका 2 जना छोराछोरी रहेछन्। केही दिन अघि मात्रै उनको ससुरासँग झगडा भएको बताइएको छ। ससुराले नै उनको हत्या गरेको प्रहरीको आशंका छ। उनी घरमा सासू ससुरा र देउरानीसँग बस्दै आएकी थिइन्। पक्राउ परेकी सासूमाथि अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। फरार ससुराको खोजी कार्य जारी रहेको प्रहरीको भनाइ छ।